नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। आजको कार्यक्रम वैदेशिक रोजगार बोर्ड सचिवालयले मध्य प्रदेशमा यो हप्ता सम्पन्न गरेको गतिविधिहरूमा केन्द्रित छ। वैदेशिक रोजगारबाट फर्केर आएकाहरूलाई आफ्नै पालिकामा स्थापित गराउन चालु आर्थिक वर्षमा 81वटा पालिकाहरूमा पुनः एकीकरण कार्यक्रम सञ्चालन हुँदैछ। वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिको पुनः एकीकरण कार्यक्रम सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2079 जारी भएसँगै पाइलट प्रोजेक्टको रूपमा यो कार्यक्रम सुरु गर्न धमाधम पालिकाहरूसँग सम्झौता गरिरहेको छ। जस अनुसार मध्य प्रदेशका 16वटा पालिकाहरूमा यही चैत्र 21 गते सम्झौता भएको छ। बाराको निजगढमा एक कार्यक्रम बीच बोर्ड सचिवालयका कार्यकारी निर्देशक र पालिका प्रमुख एवं प्रतिनिधिहरू बीच पुनः एकीकरण कार्यक्रम सञ्चालनको लागि सम्झौता भएको हो। यो आर्थिक वर्षको पुनः एकीकरण कार्यक्रमबारे जानकारी गराउनुहुँदै सचिवालयका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूले प्राप्त गरेको सिप, पुँजी, ज्ञान, प्रविधि र उहाँहरूको अनुभवलाई उपयोग गर्ने, यसले चाहिँ उत्पादनमूलक कामको लागि चाहिँ नि उपयोग गर्ने भनेर यो कार्यक्रमको चाहिँ मूल उद्देश्यको रूपमा हामीले यो निर्देशिकामा समावेश गर्यौं। कार्यक्रम कसरी गर्ने, कतिजनालाई गर्ने भन्दा अहिले पाइलट टेस्टको रूपमा चेक गरौँ। पहिला यो कार्यक्रम सक्सेस भएछ भने सबै प्रदेशका सबै पालिकामा गरौँला। यो कार्यक्रम सक्सेस भएन र बालुवामा पानी हालेको जस्तो अवस्था भयो भने किन यसलाई चाहिँ कन्टिन्युटी गर्ने। तत्कालको लागि हामी केही पालिकामा 3000 जनालाई यो कार्यक्रम गर्ने र 3000 जनालाई कार्यक्रम गर्दाखेरि 15 करोडको चाहिँ नि अनुमानित बजेट हामीले राख्यौं र यो कार्यक्रमको लागि चाहिँ नि अगाडि बढायौं। यो 15 करोड बजेट भनेपछि लगभग एकजना व्यक्ति बराबर 50,000 को हाराहारी पर्न जान्छ। त्यतिले जति भ्याउँछ अहिले प्रारम्भिक चरणको यो कार्यक्रम गरौँ। त्यसपछिका दिनमा फेरि छलफल गर्दै व्यक्तिले कति लगानी गर्ने, बोर्डले कति लगानी गर्ने र स्थानीय पालिकाले कति लगानी गर्ने, अरू साझेदार संस्थाहरू भेटियो भने उहाँहरूको पनि साझेदारी कसरी जाने भन्ने सम्बन्धमा यो कार्यक्रमपछि, यो पाइलट टेस्टको रूपमा अगाडि सारिएको कार्यक्रमपछि अनि हामी तय गर्छौँ। अब 156वटा पालिकामा पत्राचार गरेको, 156वटा पालिकामा पत्राचार गरे मध्ये 85वटाले आवेदन दिएको, 85वटा मध्ये 4वटा पालिकालाई हामीले समावेश गर्न सकेनौँ। बाँकी 81वटासँग हामी सम्झौता गरिराखेका छौँ। पुनः एकीकरण कार्यक्रम भनेको वैदेशिक रोजगारीमा गएर फर्किआएका श्रमिकहरूलाई आफ्नै ठाउँमा केही न केही उद्यम गर्न सघाउने, विभिन्न तालिम दिएर स्वरोजगार बनाउने, मनोसामाजिक परामर्श एवं वित्तीय साक्षरताको ज्ञान दिने लगायतका समाजमा पुनः स्थापित गराउने कार्यक्रम हो। यो कार्यक्रमबाट सहयोग पाउन वैदेशिक रोजगारीमा गएर फर्की लाभग्राही सूचीमा सूचीकृत भएको हुनुपर्छ। जुन सूचीमा पर्न जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा रहेका आप्रवासी स्रोत केन्द्र, उपकेन्द्रहरूले सघाउँछन्। मध्य प्रदेशमा के पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्न आवश्यक थियो? केही प्रतिनिधित्वमूलक आवाज सुनौ। मेरो नाम लालबहादुर श्रेष्ठ, म ठोरी गाउँपालिकाको अध्यक्ष। वैदेशिक रोजगारबाट फर्केकोहरूलाई केही गर्नुपर्छ भन्ने सोच बनाएर गाउँपालिकाले आफ्नै बजेट बनाएर तपाईँको तरकारी खेतीमा सहयोग गर्दाखेरि यसपालो 15 जनाको ग्रुपले चाहिँ राम्रो तपाईँको चाहिँ उदाहरणीय काम गरेछ। 1 कट्ठा बराबर 9 कुइन्टलदेखि 13 कुइन्टलसम्म आलु खेती उत्पादन गरेछ। 3 महिनाभित्रमा मान्नु न, थोरै लगाउनेले पनि 1.5 लाख, 2 लाख, 3 लाख यस्तो कमाउने मौका पाएछ। अब यो कार्यक्रमले अझ बढी प्रभावकारी हुन्छ। यो धेरै तपाईँको सहयोग हुन्छ। यो कार्यक्रमले एक त के भने यो कार्यक्रम आइन नआयो भने गाउँपालिकाको त दायित्व नै हुन्छ। अब यस्तो यस्तो कार्यक्रमहरूलाई हेर्ने, यस्तो कार्यक्रमहरू गराउने त गाउँपालिकाको आफ्नै कार्यक्रम हो होइन। तर अहिले रिटर्निङले गर्दाखेरि हामीलाई चाहिँ सजिलो के भएको छ भने कमसेकम काम गर्ने मान्छे पनि त्यहाँ भयो र उसले चाहिँ प्रत्येक टोलमा गएर छनौट गर्ने कामहरू होइन, फार्म भर्ने कामहरू पनि त्यो भन्दाखेरि चाहिँ हामीलाई सजिलो भएको छ। अहिले धेरै गाउँपालिकालाई एक किसिमको चाहिँ भन्न चाहिँ टेवा पुगेको छ। तपाईँ यो पैसा आउँदै गर्छ, पछि तिनीहरूलाई व्यवस्था गर्दै गरौँला। काम त हाम्रो त अहिले पनि सुरु छ। तपाईँको अब सुरु गर्नलाई पनि कुनै आपत्ति छैन। पर्सा जिल्लामा थोरी गाउँपालिका मात्रै एउटा यस्तो गाउँपालिका छ। A to Z नै त्यहाँ पहाडे भन्दा अर्को छैन। एउटै वार्डमा केही नगए पनि
वैदेशिक रोजगारमा 200, 300, 150, 250 एउटै वार्डमा क्या त्यो लगभग सबैभन्दा पर्सामा सबैभन्दा बढी वैदेशिक रोजगारमा गएको भनेको मेरै गाउँपालिकाबाट हो। वैदेशिक रोजगार बोर्डको सचिवालयबाट पुनः एकीकरणको कार्यक्रमको लागि प्रस्ताव आह्वान भएको थियो, जस अन्तर्गत हामीले बोर्डको सचिवालयले माग गरे अनुसारको प्रस्ताव तयार गरेर पठायौँ। प्रस्ताव स्वीकृत भएर हामीले बोर्डसँग सम्झौता गर्न सफल भएका छौँ। यो पुनः एकीकरणको कार्यक्रम कार्यान्वयनमा ल्याउँछौँ हामी। पुनः एकीकरण कार्यक्रम अन्तर्गत पनि कस्तो कार्यक्रमहरू चाहिँ यहाँहरूले त्यहाँको आवश्यकता पहिचान गरेर सञ्चालन गर्दै हुनुहुन्छ? पुनः एकीकरण कार्यक्रम अन्तर्गत चाहिँ हामीले 2-3टा क्लस्टर छनौट गरेर कार्यक्रम सञ्चालन गर्ने गरी प्रस्ताव तयार गरेका छौँ। सिप प्रमाणीकरण गर्ने भनेर पहिलो कार्यक्रम हामीले त्यो राखेका छौँ। उहाँहरूको सिप प्रमाणीकरण गरेर उहाँहरूलाई चाहिँ प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ एउटा। जस्तै वैदेशिक रोजगारीमा गएर फर्किएर बसेका मान्छेहरूको उहाँहरूको सिप, पुँजी, प्रविधिको प्रयोग गरेर सञ्चालन गर्न सक्ने खालका तालिमहरू, उहाँहरूलाई चाहिँ उद्यमी बनाउने खालको, आत्मनिर्भर बनाउन सक्ने खालको तालिम कार्यक्रम राखेका छौँ। कल्पना कटवाल, मेरो चाहिँ बरथुवा नगरपालिका सर्लाहीको प्रमुखको रूपमा छु अहिले। उहाँहरूको नामहरू सङ्कलन साथै उहाँहरूलाई चाहिँ अब हामीले वास्तवमा फेरि पनि पुनः उहाँहरू फर्किन नपरोस् र आफ्नै गाउँमा नै केही गरेर उहाँहरूले आफ्नो परिवारसँग बस्न पाउने खालको अवस्था सिर्जना होस् भन्ने चाहना हामी आफैमा पनि नगर आफैले पनि केही गर्नुपर्छ भन्ने थियो भने अब अहिले यो वैदेशिक रोजगार बोर्डबाट जुन एउटा कार्यक्रम अगाडि आइरहेको छ, यो कार्यक्रम चाहिँ एउटा प्रपोजल मागको साथसाथै त्यो खालको सर्वेक्षणको माग गरेर जुन किसिमले कार्यक्रम चाहिँ दिने कुरा भयो, यो चाहिँ एकदमै सराहनीय छ। हामी हार्दिक उहाँहरूलाई धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छौँ। र अब हामीलाई एउटा हौसला पनि बढेको छ। खालि मुखले बोल्नु र आज केही त्यसको लागि चाहिँ एउटा संयन्त्रै तयार गरेर कार्यविधि बनाएर अगाडि बढ्दाखेरि पक्कै कार्यक्रम प्रभावकारी हुन्छ भन्नेमा हामी आशावादी पनि छौँ। र त्यसमा स्थानीय सरकार आफैले पनि स्थानीय उपजमा आधारित हुन्छ कि स्थानीय स्रोत र साधनमा आधारित भएर हामीले कस्ता खालका उद्यमशीलतालाई अगाडि बढाउन सकिन्छ, त्यसका लागि चाहिँ तालिम गोष्ठीहरू अगाडि बढाउँदै लग्ने, उहाँहरूलाई त्यसप्रति आकर्षण गर्दै हामीले लगानी गरेर धेरै लगानी घुम्ने र त्यसबाट प्राप्त हुने प्रतिफल भन्दा पनि जोखिमको महसुस गरिरहेको अवस्थामा पनि बाहिर जानुपर्ने चाहिँ बाध्यता भन्ने कुरालाई चाहिँ हामीले न्यूनीकरण गरेर जानुपर्छ भन्ने कुराको उहाँहरूलाई ज्ञान गराउँदै आफ्नै स्रोत र साधनमा रमाउँदै केही न केही आफैले केही गर्न सकिन्छ, आफ्नै देशमा पनि गर्न सकिन्छ, आफ्नै गाउँमा पनि गर्न सकिन्छ भन्ने भावनाको साथ उहाँहरूलाई उत्प्रेरित गर्दै हामी लैजाने प्लानमा छौँ र त्यो प्लानको लागि चाहिँ यसले सपोर्ट मिलेको छ। म गोकर्ण पाठक, प्रसागढी नगरपालिकाको नगर प्रमुख। पुनः एकीकरण कार्यक्रमको लागि नगरले सम्झौता गरेको छ। यहाँहरूले कतिजनाको लागि कति लाखसम्मको सम्झौता? हामीले 40 जनाको लागि अहिले 16 लाख 2 लाख रुपियाँ हाम्रो नगरपालिकाको समेत गरेर 18 लाख भित्रको सम्झौता गरिरहेको छ। यसको लागि के कार्यपालिकामा कुनै निर्णयहरू पहिले भइसकेका थिए कि के भयो अहिलेसम्म? यो कार्यक्रमको सम्झौता गर्ने भनेर हामीले नगरपालिकाको बोर्डबाट निर्णय गरिसकेका छौँ। अब ठ्याक्कै कहाँबाट सुरु गर्ने भन्ने केही आइडियाहरू छ यहाँ? पहिला यो डाटा कलेक्सन गर्छौँ वैदेशिक रोजगारमा गएर फर्केका व्यक्तिहरूको, त्यसपछि छनौट गरेर हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। कार्यक्रम कतिको आवश्यकता थियो जस्तो लाग्छ? कार्यक्रम निश्चित रूपले अब हाम्रो पालिकामा अत्यन्तै आवश्यक छ, किनभने धेरै मान्छेहरू विदेशमा गएर फर्केर आएर पनि आफूसँग रहेको सिप ज्ञानलाई चाहिँ पुँजीको अभावमा अथवा एउटा सिपको अभावमा चाहिँ यतिकै फेरि पनि विदेशी जाने मानसिकतामा रहेका छन्। त्यसलाई चाहिँ हामीले यो कार्यक्रम मार्फत चाहिँ केही उपलब्धि हुन्छ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रम मार्फत पालिका र वैदेशिक रोजगारीमा गएर फर्केर आएका श्रमिकहरू बीचको सम्बन्ध समेत सुदृढ बनाउने अपेक्षा सरकारले लिएको छ। बागमती प्रदेशका 19 स्थानीय पालिकाहरूसँग यही चैत्र 17 गते र कोशी प्रदेशमा यही हप्ता सम्झौता हुँदैछ। तपाईँ पनि श्रम स्वीकृतिले विदेश गएर काम गरी आफ्नै ठाउँ मध्य प्रदेशमा केही गरिरहनु भएको छ वा उद्यमशी विकासका लागि केही सहयोग खोज्दै हुनुहुन्छ भने पुनः एकीकरण कार्यक्रम आफ्नो पालिकामा सञ्चालन हुन लागेको छ छैन, पालिका प्रमुख वा आप्रवासी स्रोत केन्द्रमा गएर बुझ्नुहोस् है। पछिल्लो समय सचिवालयमा रहेको राष्ट्रिय आप्रवासी स्रोत केन्द्रमा सूचीकृत जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा रहेका आप्रवासी स्रोत केन्द्र, उपकेन्द्रमा रहने र वैदेशिक रोजगारीमा जान लागेका अनि जाने प्रक्रियामा समस्यामा परेका साथै फर्केर आएका श्रमिकका लागि निशुल्क आवश्यक परामर्श दिने,
सघाउने परामर्शकर्ताहरूलाई आगामी दिनमा काम गर्न अझ सहज होस् भन्ने उद्देश्यले क्षमता अभिवृद्धिको लागि प्रदेश स्तरीय तालिम पनि भइरहेको छ, जस अन्तर्गत मध्य प्रदेशका 29 जना परामर्शकर्ताहरूलाई 3 दिने क्षमता अभिवृद्धि तालिम प्रदान गरिएको छ, जुन हिजो साँझ बाराको निजगढमा सकिएको छ। तालिमबारे जानकारी गराउनुहुँदै राष्ट्रिय आप्रवासी स्रोत केन्द्रका अधिकृत अञ्जली श्रेष्ठ। हाम्रो वैदेशिक रोजगार बोर्ड सचिवालयमा आप्रवासी स्रोत केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 आइसके पछाडि सूचीकृत भएका आप्रवासी स्रोत केन्द्र, आप्रवासी स्रोत उपकेन्द्र जुन हाम्रो जिल्ला प्रशासन कार्यालय र हाम्रो इलाका प्रशासन कार्यालयमा रहेर वैदेशिक रोजगारीमा जाने हाम्रो सेवाग्राहीहरूलाई, हाम्रो नेपालीहरूलाई चाहिँ सुरक्षित वैदेशिक रोजगारी कसरी हुन सक्छ, कसरी चाहिँ त्यहाँदेखि उहाँहरूलाई त्यो वैदेशिक रोजगारीलाई बढी उत्पादनशील बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ सूचना तथा परामर्श दिनको लागि हाम्रो आप्रवासी स्रोत केन्द्र उपकेन्द्रमा परामर्शकर्ता हुनुहुन्छ। र यो पालि चाहिँ हामीले मध्य प्रदेशमा स्थित विभिन्न पालिका, विभिन्न स्थानीय तह अन्तर्गत कार्यरत हाम्रो आप्रवासी स्रोत केन्द्र उपकेन्द्रका परामर्शकर्ताहरूको लागि चाहिँ वैदेशिक रोजगार बोर्ड सचिवालयको तर्फबाट उहाँहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम लिएर आएका थियौँ, जुन हाम्रो यो चैत्र 20, 21, 22 3 दिन यो हाम्रो क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ सम्पन्न भएको छ। यसमा चाहिँ हाम्रो मध्य प्रदेशमा रहेका सम्पूर्ण जिल्लामा नै हाम्रो आप्रवासी स्रोत केन्द्रहरू सञ्चालनमा रहेका छन्। त्यहाँका सबै परामर्शकर्ताहरू साथै इलाका प्रशासनमा पनि रहेका हाम्रो आप्रवासी स्रोत उपकेन्द्रका परामर्शकर्ताहरूलाई चाहिँ हामीले क्षमता अभिवृद्धि कार्यक्रम मार्फत चाहिँ उहाँहरूलाई यो तालिम प्रदान गरेका छौँ। तालिममा सहभागी परामर्शकर्ताहरूले वैदेशिक रोजगार बोर्ड सचिवालयले गर्ने काम, सहायताको प्रक्रिया कन्सुलर सेवा विभागले गर्ने काम, सामी परियोजनाको समन्वयात्मक भूमिका लगायत श्रम तथा रोजगार कार्यालय जनकपुरले गर्ने कामहरू बारे पनि जानकारी पाएका छन्। समग्रमा यो क्षमता अभिवृद्धि तालिम कस्तो रह्यो, के तालिम आवश्यक थियो, केही परामर्शकर्ताहरूको विचार सुनौ। मेरो नाम रमेश कुमार यादव, सुरक्षित आप्रवासन सामी कार्यक्रममा सिरा नगरपालिकामा आप्रवासी स्रोत केन्द्रमा सूचना तथा परामर्शकर्ताको रूपमा कार्यरत। कतिपय कुराहरू अपडेटेड भइरहन्छ, नीति नियममै पनि हुन्छ, कतिपय कुरो नयाँ लागू भएको हुन्छ। त्यही भएर यो क्षमता अभिवृद्धि तालिम वैदेशिक रोजगार बोर्ड सचिवालयले जुन आयोजना गर्नुभएको छ एकदमै राम्रो हो र यो आवश्यक पनि थियो हामीलाई। तराईको अझै यो 3टा जिल्लामा हाम्रो बुझाइ धनुषा, सिरा र सप्तरीमा चाहिँ घटनाहरू बढ्दो छ। बेला बेलामा यस्ता क्षमता अभिवृद्धि तालिमहरू पनि सञ्चालन गरिराख्नु हुन्छ। त्यस्तै स्टाफ मिटिङ पनि राखेर कहिलेकाहीँ फिजिकली नभए पनि अब नयाँ कुरो गर्नु पर्यो, केही गर्ने पर्यो भने पनि फिजिकली नभए पनि भर्चुअली माध्यमबाट पनि हामीलाई यस्तरी सपोर्टहरू गरिराख्नुहुन्छ। क्षमता अभिवृद्धि तालिम हाम्रा आप्रवासी स्रोत केन्द्र र उपकेन्द्रका परामर्शकर्ताहरूका लागि आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अपेक्षा पनि छ यस्ता तालिमहरू र नयाँ अपडेटेड कुराहरू भोलि पर्सिको दिनमा पनि हामीलाई निरन्तर दिइराख्नुहुन्छ भन्ने समेत अपेक्षा छ। नमस्ते, म चाहिँ प्रतिभा छ। अहिले म आप्रवासी स्रोत केन्द्र जनकपुरमा खासमा धनुषा जिल्लाबाट विगत 2 वर्षदेखि म परामर्शकर्ताको रूपमा कार्यरत छु। जुन हाम्रो 3 दिने रिफ्रेसमेन्ट ट्रेनिङ जुन छ, क्षमता अभिवृद्धि तालिम अनि क्यापेसिटी बिल्डिङ भनिन्छ होइन, जुन कार्य हामी गरिरहेछौँ होइन, खास गरी काउन्सिलिङतिर होस्, सूचना दिनतिर होस् कि वैदेशिक रोजगार रिलेटेड मुद्दाहरूमा होस्, केसमा होस् होइन, जति प्रक्रियाहरू हामी गरिरहेको थियौँ आफ्नो वेमा ठिकै थियो। त्यही पनि धेरै कुराहरू थाहा थिएन कि अहिले यो ट्रेनिङमा आएर त्यो कुराहरूको प्रस्तुति हुँदाखेरि आफूमा पनि नलेज एउटा विकास भएको छ होइन। अनि अब गएर अझै राम्ररी काम गर्ने भनेर एउटा सोच पनि पलाएको छ र एक्साइटेड पनि छु त्यसको लागि म त। अनि अर्को चाहिँ खास गरी हामी काउन्सिलर त हौँ होइन, तर कतिपय मुद्दाहरू समाधान हुने खालको हुँदैन होइन। केस नै आए पनि कतिपय मुद्दाहरू कस्तो हुन्छ कि अब आप्रवासी स्रोत केन्द्रमा आइसक्छ तर त्यो कसरी समाधान हुन्छ भन्ने बाटो चाहिँ हामीलाई नै थाहा हुँदैन। अब त्योहरूमा कसरी जाने, जस्तै जुन केस समाधान हुँदैन र सामूहिक रूपमा ठगी भएको छ भने त्यो क्राइम ब्युरोमा जान सक्छ भने त्यो मेरो लागि एकदम नौलो भयो। त्यो योभन्दा पहिला मलाई थाहा नै थिएन। अनि अब आउँदाखेरि हामी पठाउन सक्छौँ नि, त्यो प्रकारको कुरा हुँदा अलि एकदमै रमाइलो पनि भयो र सिक्न पनि पायो भने छ। वैदेशिक रोजगार बोर्ड सचिवालयले गर्ने जुन कामहरू छ नि त्यो बारेमा चाहिँ सोध्ने अथवा त्यो किसिमको सहयोग चाहिनेहरू चाहिँ कतिको आउनुहुन्छ? आउँछ नि। अब श्रम अवधिभित्र मृत्यु भएकाहरूको केसहरू भयो, छात्रवृत्तिको केसहरू भयो होइन, श्रम सकेर पनि अब केही अब सहुलियतको रूपमा रकम दिनेहरू जुन छ बोर्डले 25,000 जुन दिन्छ होइन, त्यसको बारे भयो। आउँछन् नि मान्छे प्रायः सोध्नलाई र हामी फ्रिक्वेन्टली बोर्डसँग कुरा गरि नै राख्नुपर्छ त्यसको विषयमा। कुन प्रक्रियामा जाने, कहिले काहीँ कुनै डकुमेन्ट मिस हुन्छ त्यसको लागि के गर्नुपर्छ, कुन स्टेक होल्डरसँग कुरा गर्नुपर्छ, त्यस्तोहरू विषयमा बाहिरबाट कुरा भइ नै रहेको थियो। तर हामीले आवश्यकता परे अनुसार हामी कुरा गर्थ्यौँ होइन। यो ट्रेनिङ
ट्रेनिङले गर्दा सायद आवश्यकता धेरै पर्दैन, अब त गर्न सकिन्छ भन्ने भइरहेछ। नमस्ते, म तारा पोखरेल, मेरो घर लालबन्दी नगरपालिका वार्ड नम्बर 2 आप्रवास स्रोत उपकेन्द्र हरिणमा चाहिँ परामर्शकर्ताको रूपमा विगत 3 वर्षदेखि कार्यरत छु। विशेष त हाम्रोमा श्रम चेक र भिजा चेक बढी भइरहेको छ। त्यसपछि सूचनाको चाहिँ हाम्रो 5वटा पोइन्ट हामीले सुरुमै गर्छौँ। हाम्रो न्यायमा पहुँच हुन्छ, अनि सूचना तथा सही सूचना हुन्छ, त्यसपछि मनोसामाजिक परामर्श हुन्छ, त्यसपछि वित्तीय साक्षरता सहज गर्दा सिप तालिमको बारेमा चाहिँ हामी फोकस गरेर उहाँलाई चाहिँ परामर्श गर्छौँ। म चाहिँ काम गरेको 3 वर्ष भइरहँदा पनि मैले स्थानीय तहमै चाहिँ केसहरू सल्भ गरेको थिएँ। मैले बोर्डसम्म चाहिँ केस पुर्याउँदाखेरि हाम्रो एमआरसी मेन हाम्रो आप्रवासन स्रोत केन्द्र चाहिँ मलङ्गवामा केस फोकस गरेर केस काउन्सिलर छुट्याइराख्ने भएको हुनाले मैले प्रायः जस्तो केस चाहिँ मलङ्गमै पठाउँथेँ। क्षमता वृद्धिको तालिम पाएपछि चाहिँ यो ट्रेनिङ चाहिँ हाम्रो लागि एकदमै धेरै आवश्यकता थियो, राम्रो लाग्यो। कुन केसमा कति क्षतिपूर्ति पाउने, कति आर्थिक सहायता पाउनुहुन्छ उहाँले भन्ने कुराहरू चाहिँ हामीले यो तालिम पश्चात चाहिँ अब थाहा पायौँ। अझ सजिलो भयो, हामीलाई सहज भयो, हजुर काम गर्न सहज भयो। अब वैदेशिक रोजगार बोर्ड सचिवालयले आज रौतहटमा पूर्व प्रस्थान अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूसँग अन्तर्क्रिया गर्दैछ। सो कार्यक्रमको जानकारी र अन्य सचिवालयका गतिविधि एवं वैदेशिक रोजगारीका लागि आवश्यक सूचनाहरू हामी अर्को हप्ता पनि समेट्नेछौँ। आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। कार्यक्रमबाट सहकर्मी सम्झना गौतम, अच्युत अर्याल, मनुका कुँवर र हेमन्त उप्रेती बिदा हुन्छौँ। नमस्कार।